अहिले हामी भर्खरै चन्दननाथ भगवानको दर्शन गर्यौं। चन्दननाथ मन्दिरमा दत्तात्रेय भगवानको वास छ र त्यसको नजिकै रहेको बटुक भैरवको दर्शनमा हामी अहिले आएका छौं। यसमा चाहिँ हामीले विशेष पूजा गर्दिदै हुनुहुन्छ। एकीकृत शक्ति नेपालको लागि र समग्र राष्ट्रको लागि पूजापाठको कार्यक्रम भइरहेछ, टीका ग्रहणको कार्यक्रम भइरहेछ र यसमा चाहिँ हाम्रा सबै पदाधिकारीहरू विनोद घिमिरेज्यू भो, पदम पाण्डेज्यू भो, हाम्रो डाक्टर बीपी तिमिल सिन्हा, हाम्रो श्याम पाण्डेज्यू, गोमती उप्रेती बहिनी लगायत अन्य भक्तजनहरूको यहाँ छ। अब हामी टीका ग्रहण गर्ने कामहरू भइ नै रहेछ र हामी बटुक भैरवबाट पनि शक्ति आर्जन होस् भन्ने चाहन्छौँ। नेपाल आमाको जय होस् भन्ने पनि चाहन्छौँ। बटुक भैरवको मन्दिरमा विशेष पूजा एकीकृत शक्ति नेपालको तर्फबाट पदाधिकारीज्यूहरूले गर्दै हुनुहुन्छ र विशेष पूजा अहिले भइरहेछ र हाम्रा चाहिँ यस मन्दिरसँग सम्बन्धित व्यक्तित्वहरू पनि हामीसँग हुनुहुन्छ र यसरी उहाँहरू सबैजना ल गायत्री नाथ चेली हुन्छ नि नगरचली बस्ने उनकै चेली हो यही भर्खर आएर गयो गायत्री नाथ पनि हो पूजा आजा हो उहाँसँग चिन्जान छ नि दादा गुरु मेरो चेलीकै चेली म दादा गुरु पनि तिमीलाई एकचोटि उपचार गरेको थिएँ नि मैले। हजुर स्वास्थ्य ठिक छ तिम्रो? राम्रो हो पहिलाभन्दा धेरै नै परिवर्तन टीका सर गराएर यो विशेष प्रसाद हो। झोलामा राख्नु ल सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बटुक भैरव मन्दिरबाट जुम्लाको बटुक भैरव शक्तिशाली भगवानको तर्फबाट नेपाल आमाको जय होस्।